साथीहरु नमस्कार। के तपाईहरुको स्ट्रीम एड र रिल्सको पेआउट एकाउन्टमा न्यू एडमिन एड गर्दा र पुरानो एडमिनलाई रिमुभ गर्दा यस्तो खाले एरर आइरहेको छ? यदि त्यसो भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको समस्याको समाधान हुनेछ। यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले एकजनालाई एड गर्न खोजे, त्यहाँनिर मेरो पेआउट आइडी एड भएन, एरर आउनेछ है त। त्यसपछि अर्को एकजनालाई रिमुभ पनि गर्न खोजे, त्यो रिमुभ पनि भएन। त्यसको लागि तपाईहरु आफ्नो एकाउन्टको सेटिङमा जानु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले जसरी गर्दै जान्छु तपाईहरुले पनि मलाई फलो गर्दै जानु होला है त। अनि यसपछि सेक्युरिटीमा जानु होला, सेक्युरिटी है, पासवर्ड एन्ड सेक्युरिटीमा। त्यसपछि आफ्नो पर्सनल आइडीमा क्लिक हानेर यहाँनिर तपाईको पुरानो आफ्नो पासवर्डलाई पुरानो पासवर्ड इन्टर गर्नु होला। त्यसपछि तल्लो दुईवटा बक्समा नयाँ पासवर्ड है त, तपाईले नभुल्ने गरेर फर्स्टमा नयाँ एउटा पासवर्ड जेनेरेट गर्नुस्। त्यसपछि सेकेन्ड बक्समा पनि सेम पासवर्ड रिपिट टाइप गर्नु होला। यदि तपाईले यहाँ कुनै मिस्टेक गर्नुभयो भने यहाँनिर फेरि एरर आउनेछ। जस्तो यो तपाईको अब फेसबुकको पासवर्ड चेन्ज हुन गइरहेको छ है त। अब यहाँनिर देख्नुहुन्छ मैले चेन्ज माई पासवर्ड गरेपछि पासवर्ड चेन्ज भयो। यहाँनिर मेरो आइडी कहाँनिर लगइन भएको छ भनेर डिभाइसहरू र लोकेसनहरू पनि बताएको छ। मेरो यो आइडी आरडिबी भएको कारणले इन्डियाको लोकेसनहरू देखाइरहेको छ है त। अहिले तपाईको हाम्रो यो जुन एडमिन भएको एकाउन्टको पासवर्ड चेन्ज भइसकेको छ। अब हामी फेरि रिफ्रेस गरेर त्यही पेआउट आइडीमा पेआउट एकाउन्टमा जानेछौँ। अनि त्यसपछि फेरि तलपट्टि आउनुहोस्, आफ्नो अपडेटमा क्लिक गरेर नयाँ एडमिन एड गर्नुहोस् है त। यहाँनिर देख्न सक्नुहुन्छ मैले नयाँ एडमिन एड गर्दैछु। अनि एकजना फेरि पुरानो एडमिनलाई मैले हटाउँदैछु है त। अनि डनमा क्लिक गर्छु। यहाँनिर हेर्नुहोस् मेरो नयाँ एडमिन एड भएको छ र पुरानो एडमिन रिमुभ भएको छ। साथीहरु यसरी तपाईले यदि यस्तो एरर आएको छ भने तपाईले सजिलै आफ्नो एररलाई फिक्स गर्न सक्नुहुनेछ है त। साथीहरु मैले डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। यदि तपाईको कुनै पनि समस्या छ भने, अलि धेरै समस्या छ भने मलाई डिस्क्रिप्सनमा लिंकमा गएर तपाईहरुले मसँग कनेक्ट हुन सक्नुहुनेछ। पेआउट एकाउन्ट सम्बन्धी कुनै पनि समस्या छ भने कृपया कमेन्ट गर्नु होला। त्यसको मैले तपाईहरुलाई समस्याको समाधान सहितको रिप्लाई दिनेछु। साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्नु होला। यदि युजफुल नै लाग्छ भने भिडियोलाई शेयर पनि गर्न सक्नुहुनेछ।